नमस्कार, हिमशिखर टेलिभिजन को फोकस न्यूज में स्वागत है। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेट संगे हिमशिखर टेलिभिजन को यूट्यूब चैनल और फेसबुक पेज का माध्यम विश्व का विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समय में। दर्शकवृन्द, वैशाख 13, 2011 आइतबार को दिन भारत सरकार र नेपाल सरकार बीच एक सम्झौता भयो। त्यो सम्झौतामा भारत सरकार का तर्फबाट बिजुली तथा सिंचाई मंत्री गुलजारी लाल नंदा तथा नेपाल सरकार का तर्फबाट प्रधानमंत्री मातृका प्रसाद कोइरालाले हस्ताक्षर करे। विवादास्पद यो सन्धिलाई कोशी सम्झौता को रूप में लिने गरिन्छ। त्यस बेलाका प्रधानमंत्री मातृका प्रसाद कोइराला को असक्षमताले यो सम्झौतामा धेरै नै त्रुटिहरू भएका थिए। यसपछि पनि अहिले कोशी उच्च बाँधका लागि भारतले लागि पर्यो। साथै यो उच्च बाँधमा पनि नेपाललाई विभिन्न लोभ लालच देखाइरहन्छ। भारतले करिब 269 मिटर अग्लो बनाउने प्रस्ताव गरेको कोशी उच्च बाँधले नेपालले 5.5 लाख हेक्टर जमीन में सिंचाई सुविधा पाने तथा 3300 मेगावाट विद्युत उत्पादन होने भनिएको छ। तर 269 मीटर अग्लो बाँधले नेपालको कति बस्तीलाई पानी मुनि डुबाइने छ भन्ने हेक्का भने राख्न सकेका छैनन्। यस्तै हुँदैछ अहिले त्यो क्षेत्रमा। बुधवार एक बिहानै सप्तकोशीले आफ्नो धार नै परिवर्तन गरिदियो, पुरानै धारमा फर्कियो। यानी कि 45 सालतिर जहाँबाट कोशी बग्थ्यो त्यतैतिर फर्किरहेको छ। उदयपुरका धेरै बस्तीहरू यति बेला डुबानको चपेटामा परिरहेका छन्। आजको फोकस न्यूजमा यही सन्दर्भ। सप्तकोशीको भंगालो बस्तीतिर बस्तीका मानिस सुरक्षित स्थानतिर। दर्शकवृन्द, उदयपुरको बेलाका नगरपालिका 8 स्थित डुमरी बोटे भन्ने स्थानबाट सप्तकोशी नदी बस्तीतिर पस्यो। दुई सातादेखि बाढी रोक्न प्रयास गरे पनि बुधबार बिहान करिब 4 बजे सप्तकोशी नदीको पानीले बाँध फुटाएर बस्तीमा प्रवेश गर्यो। बाढी रोक्न नगरपालिकाको तर्फबाट प्रयास भए पनि कोशीमा पानीको बहाव बढेसँगै आएको बाढीले नियन्त्रणका लागि निर्माण गरिएको बाँधलाई फुटाएपछि बेलाका नगरपालिकाका दर्जनौ बस्ती, हजारौं परिवार जोखिममा परेका छन्। स्थानीय वासीका अनुसार 2045 सालदेखि कोशी पूर्वतिरबाट बग्न थालेपछि पश्चिमतर्फ बस्ती बसेको थियो। तर बुधबार कोशी नदीले कटान गरेर पश्चिमतर्फ बग्न थालेपछि स्थानीयले बस्ती नै छाडेर हिँड्न सुरु गरेका छन्। भागलपुरको भर्खर अहिले पानी झरिरहेको छ। अहिले केरा खोला थियो, भर्खर अहिले झरिरहेको छ पानी। खेती हजुर, अब यहाँको यतिसम्ममा पर्ने सबै तरिसके, अब डाँडा डाँडाकोहरू बाँकी रहेछ, यिनीहरू पनि अब जान्छु भनिरहेछ होइन। डाँडाको जति पर्नेहरू यिनीहरू पनि अब जानु पर्यो, जान्दा जगाउनु पर्यो भनेर छ। के सुझाव सल्लाहहरू केही सुनेको छुइनँ, अब भत्केको अब थुन्दै गर्दै आएको छ। बेलाका नगरपालिकाका प्रमुख अशोक कार्कीका अनुसार अहिले बेलाकाका करिब 20,000 स्थानीय डुबानको जोखिममा छन्। डुबानको जोखिममा रहेका स्थानीयलाई सुरक्षित स्थानमा लैजान थालिएको उनले बताए। डुमरी बोटे लाउर खोजबाट पसेको कोशीको बाढीले सिसौली घाट, धौरी टप्पु, चिलिमे, एबिसी, श्रीलङ्का टापु, भागलपुर, रामनगरका स्थानीय प्रभावित भएको मेयर कार्कीले जानकारी दिए। हामी 1 महिना 17 दिन हिजोसम्म निरन्तर हाम्रो स्रोत साधन प्रयोग गरेर कसरी पानी काम गरिरह्यौँ र कृषि ठिक लाग्छ र दैलोको खेल भन्छ न, खुसीकी सम्म नेपालको ठुलो नदी भएकाले केही लागेन। र आज त्यहाँनिर 3 बजीतिर ठुलो नदी फुट्यो। त्यो फुट्दै गर्दा बेला काठको वडा नम्बर 9, वडा नम्बर 8, वडा नम्बर 3, वडा नम्बर 1 र जसभित्र हाम्रो चाहिँ धौरीदेखि लिएर एघार बसदेखि लिएर दुर्गा मन्दिरदेखि लिएर एबिसी हुँदै तल चाहिँ नि हाम्रो 2 को नारायणनगर, रामनगर हुँदै तल चाहिँ नि लालबत्ती हुँदै पुनसम्मको एरियालाई प्रभावित पारेका छ। कोशीको बाढी पस्ता बेलुकाको 1, 2, 3, 8 र 9 नम्बर वडाको धौरी टापु, श्रीलङ्का टापु, भागलपुर, गरैया, तपेश्वरी लगायतका बस्ती र छिमेकी जिल्ला सप्तरीको सप्तकोशी र कञ्चनरूप र बराह क्षेत्र नगरपालिकामा समेत क्षति पुग्ने खतरा छ। जोखिममा परेका गाउँका स्थानीयहरू सुरक्षित स्थानको खोजी गर्दै आफ्नो घरमा भएका लत्ता कपडा चौपायाहरू लिएर निस्किएका छन्। प्रभावित स्थानीयहरूलाई सुरक्षित बनाउन र सुरक्षित गराउनका लागि नगरपालिका लागि परेको उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले बताएका छन्। कोशीको
बाहु फुटेर पुरानो धारतिर फर्केको छन् बिहानैदेखि डुम्री बोटमा। त्यसले गर्दा बेलुका नगरपालिकाको 8, 9, 1, 2, 3, 4, 5 वटा तत्काल चाहिँ प्रभावित हुने देखियो। र यति मात्रै होइन, यो पुरानो धारतिर आइसके पछाडि सुनसरी र सप्तरी जिल्लाको पनि बस्तीहरू बसिरहेको छन् उता क्षेत्रमा। सुनसरी र सप्तरी जिल्ला पनि प्रभावित हुने भएको हुनाले सप्तकोशी नदीले केही दिनबाट दैनिक करिब करिब 3 देखि 5 मिटरसम्म कटान गरिरहेको थियो। उता उदयपुरको बेलका नगरपालिकाका विभिन्न वडा भने डुबानको चपेटामै रहेकाले मानिसहरूलाई उद्धारको काम भइरहेको बताइएको छ। डुबान क्षेत्रमा टायरको ट्युब मोटरबोटको सहायताले उद्धार गरिरहेको बताइएको छ। बेलकाका 2000 घरका करिब 20,000 स्थानीय यति बेला जोखिममा छन्। हुन त कोशी सम्झौताभन्दा अगाडि नै राणाकालमा भारतले नेपालबाट बाँध सम्बन्धी मौखिक अनुमति लिइसकेको रहेछ। विक्रम सम्वत 2002 सालमा नै भारतले चतरामा 740 फिट अग्लो बाँध बनाउने योजना अगाडि बढाइसकेको रहेछ। कोशीमा ठुलो पोखरी बनाउने र बिहारमा पनि अर्को ठुलो पोखरी बनाएर गङ्गासम्म डुङ्गा चलाउने योजनाको खाका बुन्दै गरेको रहेछ। तर नेपालको राजनैतिक परिवर्तनको लहरले राणा शासनमा कुनै सम्झौता हुन पाएन। तर पछि भएरै छाडियो, त्यसैले त बिहारको दुःख भनेर चिनिएको सप्तकोशी नदीको त्यो परिभाषा नै अहिले आएर फेरिँदै पूर्वी नेपालको दुःखका रूपमा हेर्ने गरिएको छ। थप प्रसङ्ग यो रिपोर्टमा। मन्त्रीको अवलोकन, स्थानीयको पीडा, सप्तकोशी नदी 35 वर्षपछि पुरानै धारमा फर्किएपछि सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेपछि उदयपुरको बेलाका 8 डुम्री बोट र लाउरखोज क्षेत्रको प्रदेश नम्बर 1 सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की सहितको टोलीले स्थलगत अनुगमन गर्यो। अनुगमनमा मन्त्रालयका सचिव, सुरक्षा निकायका प्रमुख, मोरङ, सुनसरी र उदयपुरका प्रमुख जिल्ला अधिकारी, स्थानीय तहका प्रमुखहरू सहभागी भए। सप्तकोशीबाट बस्ती क्षेत्रमा पसेको पानीले बेलाका नगरपालिका तथा सप्तरीका कञ्चनरूप र सप्तकोशी नगरपालिकामा समेत क्षति गर्न सक्ने भएकाले त्यहाँका सर्वसाधारणलाई उचित स्थानमा सार्न स्थानीय तहका प्रमुखलाई प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्रीले आग्रह गरे। जिल्ला चाहिँ विपद व्यवस्थापन समितिले पनि त्यसको रेखदेख गर्नुहुन्छ र हामी चाहिँ तपाईँलाई खानाले चाहिँ मर्न दिन्नौँ र तत्काल अहिले बर्खाको समय भएको हुनाले ट्रेनको व्यवस्था पनि खानाले मर्न दिनु भनेपछि अब तपाईँ के भन्छ जाडोले पनि मर्न पाउँदैन। खाना र के भन्छ बस्नलाई अस्थायी नै बसोबास हो, रात हो, त्यसले असेम्ब्लीले त्यहाँ बनाएको थियो एउटा, हामी त्यसलाई चाहिँ व्यवस्थित नै गर्छौँ। तर तपाईँहरूले स्थानीय तहले चाहिँ त्यो अविलम्ब के भन्छ मानिसहरूलाई ठाउँ हेरेर सानो, किन पानी अझै आयो भने त्यसले गाह्रो बनाउँछ, ठाउँ चाहिँ हेरेर सार्ने काम चाहिँ लाग्नु होला। सप्तकोशी नदी 35 वर्षपछि पुरानै धारमा फर्किएर उदयपुरको बेलका नगरपालिकाका 5 वटा वडाको मानव बस्तीमा प्रवेश गरेर तहस नहस पार्दा 20,000 भन्दा बढी विस्थापित भएका छन्। नदी बुधबार बिहान 4 बजे मानव बस्तीमा प्रवेश गर्दा बेलका वडा नम्बर 1, 2, 3, 8 र 9 नम्बरमा प्रवेश गर्दा पुरै बस्ती तहस नहस पारेको छ। अहिले कोशीले बाँध भत्काएर मानव बस्ती प्रवेश गरेको स्थानमा 2045 साल अघि कोशी बहने गर्थ्यो। 2045 सालको भूकम्पपछि कोशीले बिस्तारै धार परिवर्तन गरी पूर्वतर्फ धकेलिएपछि स्थानीयले 2051 सालदेखि घर बनाएर बस्न थालेका थिए। स्थानीयले घर बनाएर बसे यता वर्षेनी बर्खाको बेला त्रास भए पनि बस्ती नै तहस नहस पार्ला भनेर स्थानीयले सोचेका पनि थिएनन्। 2-3 दिन अघिदेखि निरन्तर कटान गरेको स्थानमा स्थानीय स्तरबाट रोकथामको काम पनि नभएको होइन। तर सप्तकोशी नदी बेलाका नगरपालिका वडा नम्बर 8 डुम्रीबोटे नजिकैबाट कटान गरेर बस्तीतिर प्रवेश गरेरै छाडियो। नदी मानव बस्तीमा प्रवेश गरेसँगै स्थानीयलाई बिहानैदेखि सुरक्षित स्थानमा सार्न थालिए पनि घरमा भएको जायजेथा नदीले बगाएर नष्ट भएको स्थानीयहरू गुनासो गर्छन्। अरे तल गर्दा डिसिबी ट्र्याक्टर लगाएर मान्छेले गर्दा पनि सकिएन,
अब लगभग एक महिना जस्तो भइसक्यो। आज 4 बजे जस्तो राति कोसी कुटेको मान्छे बाबाले भाग भागेको भागे भागेर पनि ट्याक्स पनि नपाउने बोक्नु ओसार्ने ट्याक्स पनि नबोक्नु अनि मान्छे केटाकेटी चाहिँ बुढाबुढी चाहिँ भगाइराखेको छ। नदीले 2 दिनदेखि निरन्तर कटान गरेकाले कतिपयले भने बेलैमा आफ्ना छोराछोरी र केही सामान सुरक्षित स्थानमा राखे पनि धेरैले भने शरीरमा लगाएको एक सरो लुगा बाहेक घरबाट केही निकाल्न नपाएको गुनासो गरेका छन्। यो सप्तकोशी नदी उँभोदेखि एकदमै आफ्नो रफ्तार छोडेर यतातिर यो बाँधतिर धेरै धकेलिएर पुरा भरिएर यता आएको हुन्छ। आएको बेलामा उकुस मुकुस हुन्छ, राति निन्द्रा पनि झन्नै लाग्दैन, निन्द्रा पनि लाग्दैन। बाई यो त बाँध काटिएर यतातिर आएर हामीलाई पनि यता बिहारतिर लान्छ कि हौ, मिसाएर कता पो लाने हो कि भन्ने जस्तो पनि हामीलाई लाग्छ। र बेलबाडी बगाएर आउँदाखेरि तरास तरास हुन्छ, यो भित्र जग्गा हुनेहरूको वैले नै बगाएर लगिहालौँ। अहिले अब बानका फेरीमा बसोबास छ, त्यस्तै त्यस्तै छ, अब के कुरा गरेर साध्य छैन। दर्शक महानुभाव, सन् 1730 देखि 1950 को बिचमा कोशीले आफ्नो बाटो फेर्दै झन्डै 115 किलोमिटर पश्चिमतर्फबाट बहन थालेको थियो। यसरी कोशीले आफ्नो बाटो फेरिरहँदा यसको प्रभाव अझ बढी हुन थालेको थियो। कोशी प्रोजेक्ट भारतको पक्षमा गरिएको सम्झौता थियो, तर नेपालका राजनीतिक स्वार्थ बोकेकाहरूले सधैँ नेपाललाई फाइदा भएको भनिरहे। यो बाँधको पूर्ण नियन्त्रण भारतको हुने गर्दछ। यसका ढोकाहरू खोल्ने वा नखोल्ने भन्ने निर्णय बिहार सरकारले गर्ने गर्दछ। यहाँ 24 घन्टा भारतीय केन्द्रीय औद्योगिक सुरक्षा बलका जवानहरूले सुरक्षा गर्ने गर्दछन्। बाँधको ढोका बन्द भई नेपालतर्फ क्षति हुँदा समेत भारतीय पक्षले यी ढोका खोल्नमा ढिलाइ गर्ने गर्दछ, तर पनि नेपालले चुपचाप सहनु परेको छ। थप प्रसङ्गसहित आउँछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीच हुनुहुन्छ र आज हामी सप्तकोशीले दिएको पीडाका विषयमा केन्द्रित भइरहेका छौँ। कोशीले धार नै परिवर्तन गरेपछि उदयपुरसँगै सप्तरी र सुनसरीमा पनि बाढीको खतरा बढिरहेको सन्दर्भमा केन्द्रित भइरहेका छौँ आज हामी। अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछौँ यो रिपोर्टमा। सरकारका कुरा दर्शकवृन्द, सप्तकोशी नदीले धार परिवर्तन गरेसँगै उदयपुरको बेलका नगरपालिकाका 5 वडाका बासिन्दामा ठुलो विपत्ति सिर्जना गरेको छ भने सप्तरीको सप्तकोशी र कञ्चनरूप नगरपालिकाका बस्तीलाई पनि असर गरेको छ। सुनसरीको बराह क्षेत्र वडा नम्बर 6 र 9 का वडाका बासिन्दालाई पनि असर गरेको छ। कटान नियन्त्रण गर्दा गर्दै पनि केही उपाय नलागेको बेलका नगरपालिकाका मेयर अशोक कार्की बताउँछन्। निरन्तर हाम्रो स्रोत साधन प्रयोग गरेर त्यसको पानी काम गरिरह्यौँ र किसिम के लाग्छ र उदय जो खेल भन्छन् अब खुसी कि सबै नेपालै ठुलो नदी भएकाले केही लागेन र आज बिहान जब हामी 3 बजीतिर फुल्न थियो त्यो फुट्दै गर्दा बेलाकाको वडा नम्बर 9 वडा नम्बर 8 3 1 लाइफ लाइन गर्छ र जसभित्र हाम्रो चाहिँ धौरीदेखि लिएर एकता बसदेखि लिएर दुर्गा मन्दिरदेखि लिएर एबिसी हुँदै तल चाहिँ नि हाम्रो 2 को नारायण नगर रामनगर हुँदै तल चाहिँ नि उनका अनुसार उदयपुरको बेलका सँगै पश्चिम तटबन्ध फुट्दा भारतको कुनौलसम्म असर पुग्नेछ। कोशी फुट्दा विस्थापित भएका परिवारका लागि अहिले तत्काल नेपाल रेडक्रस लगायतका संस्थासँग आग्रह गरेर बसोबास र खानपानको व्यवस्था मिलाउने उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र यादवले बताएका छन्। टेन्ट लगाएका सबै गरिब सरकारले तत्काल अहिले आइरहेको छ। उद्धार सामग्रीको उद्धार कार्यको लागि रबर बोटदेखि लिएर रेस्क्यु टिमहरू अनि एपिएफ टाइमका प्रहरीका तत्काल अहिले थाल्दैछौँ र अहिले राहतको लागि तत्काल चाहिँ अब जुन सेटलमेन्ट जुन बस्ती जुन गरिरहेको छ त्यसमा चाहिँ तत्काल राशनको व्यवस्थाको लागि गृह मन्त्रालय विपद प्राधिकरणसँग पनि समन्वय गरिरहेको छ। अहिले प्रदेश शान्ति मन्त्रालयको
विस्थापितका लागि दिगो रूपमा बसोबास गर्ने व्यवस्था मिलाउन गृह मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग समन्वय गरिएको उनले बताए। सप्तकोशी नदीले चतरादेखि दक्षिण कोशी ब्यारेजसम्म करिब 40 किलोमिटर क्षेत्रमा वहाव नियन्त्रण गर्नका लागि तटबन्ध स्पर र बाँध निर्माणसँगै मर्मतको काम गर्दै आएको थियो। सबैभन्दा बढी त्रास कोशीको पूर्वी तटबन्धतर्फ नै छ। केही वर्ष अघि पूर्वी तटबन्ध भत्काउनबाट रोक्नका लागि बराह क्षेत्रको प्रकाशपुर पश्चिमतर्फ भारतले कोशीको मुख्य भङ्गालोलाई ठूलो नहर जस्तै पाइलट च्यानल बनाएर पूर्वबाट पश्चिमतर्फ धकेल्दै मध्य धारमा पुर्याउने काम गरेको थियो। सप्तकोशी नदीले धार परिवर्तन गरेसँगै उदयपुरको बेलका नगरपालिकाका 5 वडाका बासिन्दामा यति बेला ठुलो विपत्ति सृजना गरेको छ भने सप्तरीको सप्तकोशी र कञ्चनरूप नगरपालिकाका बस्तीलाई पनि असर पुर्याएको छ। सुनसरीको बराह क्षेत्र वडा नम्बर 6 र 9 वडाका बासिन्दालाई पनि असर गरिरहेको छ। बराह क्षेत्र नगरपालिकामा मात्र 500 घरधुरी जोखिममा छन्, जसमा 3000 जनसङ्ख्या पर्छन्। सुनसरीमा बाढीको जोखिम कम गर्नका लागि सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले नगर वडा स्तरीय विपद व्यवस्थापन समिति निर्माण गरिएको बताएका छन्। स्थानीय तहमा रहेको मेयर साहब र अध्यक्षज्यूहरूको अध्यक्षतामा रहने स्थानीय विपद व्यवस्थापन समिति र वडामा वडाधीशको नेतृत्वमा रहने वडा विपद व्यवस्थापन समिति पनि क्रियाशील भएर काम गरिरहेको सन्दर्भ छ र हामीले जिल्लामा उद्धार तथा राहत व्यवस्थापनको लागि हामीले योजना बनाएको अवस्था छ। मनसुनको प्रतिकारीय योजना र त्यसमा जिम्मेवारीहरू निर्धारण गरिएको छ। जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायले के गर्ने, उद्धार राहत र खुला ठाउँहरूको छनौट गर्ने र त्यहाँ प्रतिकारीको कामहरू गर्ने भने र फुड नन फुड प्रकृतिका आइटमहरू र अरू थप अरू कामहरू भनेको हाम्रो गैर सरकारी संस्था रेड क्रस लगायतका गैर सरकारी संस्थाहरू र स्थानीय तहहरूले त्यो कार्ययोजनामा उल्लेख छ र त्यो कार्ययोजनामा उहाँले कार्य सम्पादन गर्नुहुनेछ। 2022 साल यता सप्तकोशी नदीले बराह क्षेत्र नगरपालिका अन्तर्गत 1,60,000 कट्ठाभन्दा बढी खेतीयोग्य उर्वर भूमिलाई कटान गरेको तथ्याङ्क 64 सालमा गठित पूर्व प्रशासक रामप्रसाद खतिवडाको संयोजकत्वको उच्च स्तरीय समितिले उजागर गरेको थियो। त्यसो त 2065 भदौ 2 सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएर कोशी गाउँपालिका अन्तर्गतको हरिपुर श्रीपुर पश्चिम कुसाहा र लौकहीको मानव बस्तीमा प्रवेश गरेको थियो। त्यति बेला 7,563 परिवार विस्थापित थिए। यसरी हरेक बर्खाको समयमा पूर्वी तटबन्ध क्षेत्रका बासिन्दा त्राहीमाम हुने गरेकोमा बुधबार भने सप्तकोशीले बेलकातर्फ धार परिवर्तन गरेकाले कोशीले कुनै पनि बेला कुनै पनि स्थानमा भत्काएर विनाश लीला मचाउन सक्ने खतरा छ। कोशीले कुनै पनि बेला विनाश लीला मचाउने भएकाले गर्दा रोकथामका लागि भारत सरकारलाई घचघच्याएर सङ्घीय सरकारले गम्भीर भएर लाग्नै पर्छ। र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikattv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। उदयपुरको डुबान क्षेत्रमा पुगेर फोकस न्युज तयार पार्ने सुनसरी संवाददाता पारस सुवेदीलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।